हेलो, नमस्ते. मेरो अस्तिको भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र आज पनि म अर्को त्यस्तै खालको होम रेमेडी लिएर आएको छु. जुन चाहिँ तपाईँको होम रेमेडीमा चाहिँ के हुनेछ भने, त्यो चाहिँ तपाईँको टोनर. त्यही एउटा चिजबाटै टोनर बनिनेछ अनि लिप्सलाई लाइटन अप गर्ने, अलिकति लाइट बनाउने अनि मेकअप रिमुभर बनाएर तपाईँहरूलाई देखाउने छु. र त्यसको लागि भने हामीलाई खालि एउटा मात्र सामान चाहिएको छ, त्यो पनि त्यस्तो महँगो पनि पर्दैन है. त्यो पनि तपाईँहरूको किचनको मसालाको बट्टामा भइहाल्छ. र अब म तपाईँहरूलाई त्यो कसरी बनाउनु सिकाइन्जेलसम्म तपाईँहरू आफ्नो आफ्नो किचनमा गएर त्यहाँबाट मेथीको दाना, मिन्स मेथी नै लिएर आउनुहोस् है. मेथीलाई अब तपाईँ कतिजनाले मेथी भनेको बुझ्नुहुन्न होला होइन. फेनिग्रिक सिड्स लिएर आउनुहोला. र तपाईँहरू कतिजनाले मलाई भिडियो से हिन्दीमा बनाइदिनु या अरू कुनै ल्याङ्ग्वेजमा बनाइदिनु भनेर भन्नुहुँदै थियो, र म त्यो कुरालाई पनि यादमा राखिरहेको छु. र जुन दिन म मजाले त्यो भाषामा म बोल्न सक्छु हिन्दीमा, त्यतिखेर चाहिँ म हिन्दीबाट बनाउनेछु. हुन्छ, र तपाईँहरूलाई कुन चाहिँ ल्याङ्ग्वेजमा चाहिन्छ र कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि मलाई कमेन्ट सेक्सनमा बताउनुहोस् होला. र अब म तपाईँहरूलाई त्यो रेमिडी कसरी बनाउनु पर्ने त्यो देखाउँछु. पहिला त्यो हेरिहाल्नुहोस् हुन्छ. र तपाईँहरू सबैजनाले फेनुग्रिक सिड्स अथवा मेथी दाना लिएर आउनुभयो होला होइन. र यो मेथीको दानालाई चाहिँ पानी हाल्नुहोस्. मजाले पानी हालेर चाहिँ यसलाई कम्ती भनेको पनि 2 दिनसम्म राख्नु होला, 1 दिन 2 दिन. र यो पानी कम्ती भएमा तपाईँहरू फेरि पानी थप्नु सक्नुहुन्छ. र यसको दाना चाहिँ यसरी यो चिप्लो भइसकेको हुनुपर्छ. यो चिप्लेको प्रपर्टी चाहिँ राम्रो हुन्छ. हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि, एकछिन 1 घन्टा जस्तो राख्थ्यो, त्यहाँदेखि लगाउँथ्यो होइन. लगाउँथ्यो अन्त त्यस्तो गर्दाखेरि चाहिँ कहिले रिजल्ट नआउने. अन्त यस्तो होइन रहेछ, 1 दिन अथवा 2 दिन चाहिँ एटलिस्ट राख्नै पर्छ. र यसलाई यो चाहिँ यसरी मजाले फुल्लिएको हुनुपर्छ यो मेथीको दाना होइन. अनि फुल्लेर मात्रै होइन, यो यसरी थित्दाखेरि चाहिँ यस्तो यो अलिक चिप्लो खालको यस्तो भएपछि चाहिँ यो चाहिँ हामीले एज अ फेस टोनर हामीले त्यसरी युज गर्नु सक्छ. अनि यसले लिप्स हाम्रो लिप्सलाई वाइटन अप पनि गर्छ, ए लाइटन अप पनि गर्छ, सरी, हाम्रो लिप्स यसले लाइटन अप पनि गर्छ. एज अ मेकअप रिमुभर पनि हामीले यसलाई युज गर्नु सकिन्छ. र यसलाई कम्ती भनेको पनि तपाईँले 2 दिन राख्नुपर्छ. र यो हुँदाखेरि यल्लो कलरको भइसकेको हुन्छ. तपाईँहरूले एकदमै बाक्लो लाग्यो भने चाहिँ तपाईँले यसमा पानी एड गरेर चलाउन सक्नुहुनेछ. अब हाम्रो टोनर भने चाहिँ रेडी छ. र सबैभन्दा पहिला चाहिँ म तपाईँलाई यसको टोनर एज अ टोनर युज गरेर देखाउँछु. तपाईँहरू यो पानीलाई फाल्टै केमा राख्दा पनि हुन्छ या त्यतिकै यसरी नै युज गर्दा पनि हुन्छ है. फर्स्टमा एज अ टोनर तपाईँहरूले यसलाई डाइरेक्टली आफ्नो स्किनमा लगाउन सक्नुहुन्छ. एज अ टोनर तपाईँहरू कटनले लाउनुहुन्छ भने कटनले लाउँदा पनि भइगयो. अब मेरो यहाँ कटनहरू कहाँ उयो भनेर एज अ टोनर लगाउनुहोस्. एज अ टोनर तपाईँहरूले यसलाई लगाउन सक्नुहुनेछ, यत्तिकै राख्दा पनि हुन्छ. अर्को नेक्स्ट रेमेडी हो यसको, यसले चाहिँ लिप्सलाई लाइटन अप गर्छ. अब हेर्नु होला, मेरो अलरेडी लिपस्टिक छ, मैले अलिकति यसमा यो भिजाएको छु यो. अब हेर्नुहोस् ल, मेटाउँछु यसलाई. यसले रिमुभ पनि गर्छ प्लस लाइटन अप पनि गर्छ. यो गइसकेको छ है, यो लिपस्टिक गइसकेको छ. अनि यसलाई फेरि अलिकति ड्राई कटनले पुछिदिनु होला. अब यो मैले लिप्स मेरो लाइट भयो त भनेको होइन, तर अब मैले लिपस्टिक लाउनु परेमा
कालो चाहिँ भएको छैन है कालो ओट भात चाहिँ भएको छैन कालो ओट भयो भने चाहिँ फेरि कुनै लिपस्टिक लाउँदाखेरि त्यसको उयो नि देख्दैन मैले कम्ता मात्रै लिपस्टिक लाएँ कम्ती लाएँ देख्नुभयो होला है मलाई चाहिँ मेरो लिप्स हल्का लाइट भएको जस्तो लाग्यो तपाईँहरूलाई लाग्यो कि लागेन होइन तपाईँहरू पनि ट्राई गर्नुहोस् यो लगाएर तपाईँले यो रिमुभ गर्नु पनि सक्नुहुन्छ एचएन यो लगाएर मजाले ट्राई गरेर तपाईँलाई मनपर्ने लिपस्टिक कुनै पनि लाउनुहोस् त्यसको कलर मजाले निकालिदिन्छ यो टोनरले अन्त अर्को मेरो चाहिँ लास्ट रेमेडी देखाउँछु लास्ट रेमेडी चाहिँ यही पानीले नै मेकअप पनि रिमुभ हुन्छ अब लास्ट रेमेडी रहेको छ एज अ मेकअप रिमुभर कटन लिनुहोस् त्यही पानीमा मैले डिप गरेको छु अब आफ्नो मेकअप रिमुभ गर्नुहोस् होला यसरी यहाँबाट मैला पनि मैला निकाल्नु पनि सक्नुहुन्छ एज अ मेकअप रिमुभर पनि तपाईँहरू यसलाई युज गर्नुहुन्छ सो एउटै मेथीको पानीले है कतिवटा हाम्रो काम भयो होइन र यसको अझै धेरैभन्दा धेरै यसको बेनिफिट्सहरू छ जुन चाहिँ म तपाईँहरूलाई आउँदो भिडियोमा बताउनेवाला छु र तपाईँलाई यो भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला तपाईँहरूले भिडियो हेर्ने बित्तिकै मुनि एटलिस्ट लाइक चाहिँ गरिदिनु होला सो द्याट म पनि अलिक मोटिभेट भएर है झन् भिडियो बनाउनु मलाई पुरा जोस चढ्छ होइन सो लाइक चाहिँ प्लिज गरिदिइहाल्नु होला छिट्टो छिट्टो सबैजनाले थिचिदिइहाल्नु होला लाइक बटन चाहिँ र तपाईँहरूलाई नेक्स्ट भिडियो केमा चाहिएको छ कस्तो खालको भिडियो चाहिएको छ भनिदिनु होला र यो जुन चाहिँ रेमेडी मैले देखाएको छु यो चाहिँ पक्कै पनि अप्लाई गरेर ट्राई गरेर मलाई कमेन्ट गर्नुहोला र यसमा त्यस्तो डरलाग्दो केही डरलाग्दो केही हार्मफुल केही यसमा अफेक्ट पर्छ जस्तो चाहिँ मलाई लाग्दैन केही डरलाग्दो त्यस्तो छैन यसमा नराम्रो प्रपर्टी तरै पनि तपाईँहरूलाई डर लाग्यो यो लाउनु है ला अनुहार पो बिग्रिन्छ कि जस्तो खालको फिल भयो भने नगर्दा पनि हुन्छ सिन्स यो नेचुरल हो यसमा केही त्यस्तो उयो केमिकलहरू त छैन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ अनि म चाहिँ लगाउँछु यो तपाईँहरूलाई ख्याल राख्नुहोला नेचुरल बस्नुहोला अनि रेमेडी मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भनेर म यहाँबाट तपाईँहरूबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू सो मच प्लिज सब्सक्राइब